स्वागत छ साथीहरु तपाईलाई टेक केहर युट्युब च्यानलमा। म आज तपाईको साथमा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। तपाई मेरो च्यानलमा पहिलो पटक हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नु होला, किनभने मैले यस्तै खालका भिडियोहरु लिएर उपस्थित हुने गरिराखेको छु। र आज एमएस वर्डबाट पहिलो भिडियो मैले भ्यालेन्टाइन डे कार्ड बनाउने तरिका लिएर आएको छु। साथीहरु स्वीकार्नु होला र म ढिलाइ नगरिकन भिडियोलाई सुरु गर्ने अनुमति चाहन्छु। सर्वप्रथम त तपाईले पेजलाई मिलाउनु पर्ने हुन्छ। लेआउटमा गएर पेजलाई मिलाउनु होला, साइजमा गएर मोर साइजमा गएर तपाईले कति राख्नु हुने हो। यहाँ मैले 6 7 राख्छु, तल 6 5 राख्छु। यो फाइलमा बनाउँदै छु, म यो साइजमा बनाउँदै छु, तपाईले नि यही साइजमा बनाउनु होला। र यसपछि मैले इन्सर्टमा गएर पिक्चरमा गएर दिस डिभाइसमा क्लिक गरेर यसरी मैले पीएनजी हरुलाई डाउनलोड गरेको छु। यी पीएनजी हरुलाई मैले यसरी लिन्छु। यहाँ मैले यो फार्म्सलाई तपाईले पनि गुगलमा गएर डाउनलोड गर्न सक्नुहुनेछ। र यो डाउनलोड गर्ने कहाँबाट हो भन्ने लाग्छ भने म तपाईलाई लिंक पनि दिन सक्छु। म लिंक पनि तल तपाईलाई राखिदिने छु। र यहाँ गएर यसलाई चाहिँ इन फ्रन्ट टु टेक्स्ट बनाइदिनु होला र यसलाई चाहिँ यसरी मिलाउन सक्नुहुनेछ। तपाईले इन फ्रन्ट टु टेक्स्ट बनाइसकेपछि यो चाहिँ हामीसँग एडजस्ट तपाईले कसरी एडजस्ट गर्नुहुन्छ सोही अनुसार एडजस्ट गर्न सक्नुहुनेछ। यसलाई चाहिँ धेरै ठुलो बनाउने, सानो बनाउने, कतिको बनाउने यसरी मिलाउन सक्नुहुनेछ। र यसलाई फेरि कपी गरेर यही पेस्ट गर्नुभयो भने यतिको हुन्छ। फेरि यहाँ र यसलाई फेरि यहाँबाट घुमाएर यतापट्टि राख्दिनु। यो क्लिक भएछ। यसरी राख्नु भयो भने यो कारको लागि रेडी हुँदैछ है साथीहरु। एमएस वर्डबाट तपाई आफै बनाउन सक्नुहुनेछ। यसरी र यो चाहिँ यतिको चाहिँ मिलिसकेको छ साथीहरु। र यसलाई अब तपाईले आफ्नो डिजाइन दिन सक्नुहुन्छ। फेरि इन्सर्टमा गएर पिक्चरमा गएर आफ्नो डिजाइन तपाईले दिने हो। मैले आफ्नो डिजाइन दिदै छु। यो ट्री लिएको छु। यसलाई पनि इन फ्रन्ट टु टेक्स्ट बनाउनु होला। र यसलाई यहाँ मिलाउनुस्। यसलाई फाल्दिउँ हामीले है। यसलाई डिलिट गरिदिनुस्। हामीले तलपट्टि मात्र मिलाउँ। यसको साइज सानो बनाइदिनुस् अलि। तपाईको हातमा हुन्छ तपाईले कस्तो बनाउने भनेर। तपाईको हातमा हुन्छ सबै। तपाईले कस्तो खालको बनाउने भनेर। यतिको चाहिँ भइसक्यो। अब फेरि तपाईले अर्को पिक्चर यहाँबाट म लिन्छु। अब चाहिँ म यो पिक्चर लिँदै छु। यसलाई पनि यहाँबाट इन फ्रन्ट टु टेक्स्ट बनाउनु होला। यसलाई पनि सलक्क यता लगेर यहाँ राखिसकेपछि अब फेरि हामीले यहाँबाट अरु डिजाइनहरुलाई पनि लिएर तपाईले मिसाउन सक्नुहुन्छ। यसरी यहाँनिरबाट यसरी यसलाई पनि इन फ्रन्ट टु टेक्स्ट जति पनि हुन्छ तपाईले सबैलाई इन फ्रन्ट टु टेक्स्ट बनाउनु पर्ने हुन्छ है साथीहरु। यो लभको साइनलाई यसरी हामीले मिलाएर राख्ने अथवा कतै यसलाई अहिले लिउँला। यसलाई डिलिट गरौँ र फेरि यहाँबाट इन्सर्टमा गएर साइकललाई पनि लिएको छु मैले। यसलाई पनि इन फ्रन्ट टु टेक्स्ट गराउनुस्। यो साइकललाई पनि यसरी म यहाँ राख्दै छु।
यहाँ धब्बा धब्बा देखिएको छ। यो धब्बालाई चाहिँ तपाईँले यहाँबाट तपाईँले टेक्स्टको सेपको मद्दतले हटाउन सक्नुहुन्छ। यसरी यो सेपलाई यहाँ गएर नो कलर गरिदिनुहोस्। व्हाइट कलर, सेपको आउटलाइनलाई चाहिँ नो कलर। यस्तो गरेपछि त्यो धब्बा हरायो है। ओके, र यति भइसकेपछि अब चाहिँ तपाईँले कस्तो बनाउने त्यसमा भर पर्छ है। र यसमा मैले अझै इन्सर्टहरू लिन्छु। यो ल्याउँ, यसलाई पनि इन्फ्रन्ट टु टेक्स्ट बनाउनुहोस्। यसरी यसलाई कपी गर्नुहोस्। कन्ट्रोल र माउसको पोइन्टर चाप्नु भयो भने यो कपी हुन्छ है। पोइन्टरबाट मिलाउनु भयो भने यसलाई यसरी कपी एन्ड पेस्ट गरेर मिलाउन सक्नुहुन्छ। र यति भइसकेपछि अब तपाईँले यहाँ कुनै क्वेट्सहरू लेख्न चाहनुहुन्छ भने यहाँबाट अब टेक्स्ट बक्सलाई लिनुहोस्। तपाईँले यहाँबाट टेक्स्ट बक्स जेनेरेट गर्नुहोस्। टेक्स्ट बक्स तपाईँले कस्तो टाइपमा लिनुहुन्छ सोही टाइपको तपाईँले टेक्स्ट बक्सलाई जेनेरेट गरेर लिन सक्नुहुन्छ। मैले चाहिँ यो टाइपको लिन्छु यहाँनिर। र यहाँ लिइसकेपछि तपाईँले लभ क्वेटहरू लेख्नुपर्ने हुन्छ होइन। कुनै कुनै जस्तै कि मैले यहाँ लेख्छु लभ यु yesterday, लभ यु स्टिल। क्वेटहरू तपाईँले आफ्नो लेख्न सक्नुहुनेछ। यो टाइपको यसको फन्टहरू तपाईँले कस्तो बनाउने यहाँ गएर फन्ट सिलेक्ट गर्नु होला। यो टाइपमा अलि ठुलो। ओके, यसरी यसलाई सबैलाई सिलेक्ट गरेर यो टाइपमा राख्यौँ भने बेस्ट हुन्छ। यति भइसकेपछि अब चाहिँ अझै इन्सर्टमा जान्छु म। इन्सर्टमा अझै केही अझै राम्रो बनाउने तरिकाहरू छ कि यहाँ हेर्छु। यो छ, यसलाई पनि इन्फ्रन्ट टु टेक्स्ट गराउनुहोस्। लभ यु भन्ने छ। लभ युलाई चाहिँ यहाँनिर राख्नुभयो भने बेस्ट हुन्छ। र तपाईँहरूले ब्याकग्राउन्ड पेजको ब्याकग्राउन्ड कलर चाहिँ चेन्ज गर्न चाहनुहुन्छ भने डिजाइनमा गएर पेज कलरमा गएर तपाईँले कस्तो खालको कलरमा राख्नुहुने हो त्यही अनुसार तपाईँहरूले यसरी कलर सिलेक्सन गर्न सक्नुहुन्छ। पियानोमा राखौँ र पियानोमा राखेपछि यो धब्बालाई चाहिँ यो पछाडिपट्टिको यो ब्याकग्राउन्ड छ यसलाई एकछिन यता राखौँ। यसलाई होइन, यसलाई चाहिँ हामीले डिलिट गरिदिन्छौँ। यसलाई डिलिट नगरौँ, यसलाई पनि हामीले कलर चाहिँ फिलअप गरौँ। यहाँ गएर यो कलर फिलअप गरौँ। यो यसको चाहिँ आउटलाइन पनि पियानो नै राखिदिउँ। यति भएपछि यसको काम सक्यो। र यसलाई
तपाईले स्ट्रोक दिन चाहनुहुन्छ भने यसमा यो बोल्ड पनि भइहाल्यो हैन बोल्ड र गाइडेन्स तपाईले कस्तो खालको दिनुहुन्छ यहाँ चाहिँ अझै पनि तपाईको स्टाइलिजम छ धेरै कुराहरु छ यहाँ गएर तपाईले कलरलाई कस्तो बनाउनु नि हो यसलाई चाहिँ हामीले यहाँ हेर्न सक्नुहुन्छ साइज कलर ब्ल्याक अनि ग्लोमा जान्छौँ यो तपाईहरु कस्तो राख्नु यो सी आन्सर हेर्नु ल मैले 2 सिलेक्ट गर्छु 2 ठीक छैन 1 नै सिलेक्ट गर्छु 1 पनि अलिकति ठीक छैन र यसको चाहिँ सबै चेक गर्न सक्नुहुन्छ तपाईले टेक्सचर आउटलाइन को कलर व्हाइट कस्तो राख्नु नि आउटलाइन ब्ल्याक सो अनुसार मिल्छ व्हाइट राखौं र व्हाइट राखिसकेपछि यसको टाइप यो राखौं तपाईले कस्तो बनाउनुहुन्छ त्यो तपाईको हातमा पर्छ र यसलाई यहाँबाट साइज यसरी ओके यति भइसकेपछि यो चाहिँ फाइनल्ली लभको कार्ड चाहिँ जेनेरेट भइसकेको छ है साथीहरु तपाईले जे लेख्न चाहनुहुन्छ त्यो चाहिँ लेख्न सक्नुहुनेछ यसमा अझै पनि मैले फन्ट चेन्ज गर्ने ट्राई गर्छु यो फन्टमा ठीक हुन्छ होला यसरी तपाईले ह्यापी भ्यालेन्टाइन डे भनेर लेख्न बाँकी रह्यो हैन यसलाई अझै तल राखेर यहाँ राखौं र यसलाई अब यहाँ हामीले अझै एउटा टेक्स्टलाई जेनेरेट गरौँ इन्सर्टमा गएर टेक्स्ट बक्समा गएर टेक्स्ट बक्स यहाँ ड्रा गरौँ टेक्स्ट बक्स जेनेरेट भइसकेपछि एचएपीपी ह्यापी ह्यापी भ्यालेन्टाइन डे यसलाई चाहिँ हामीले यतिको ठुलोमा राख्छौं यही फन्टमा राख्छु यसलाई यसलाई पनि यो गरिसकेपछि र यो बक्सलाई यहाँनिर तपाईले 3 पटक क्लिक गर्नुभयो भने यस्तो खालको आउँछ र यहाँ गएर तपाईले यसलाई यस्तो गर्नुभयो भने पछाडिको ब्याक हुन्छ है साथीहरु र यो चाहिँ रेडी भएको छ हेर्नुस्
ह्याप्पी भ्यालेन्टाइन डे। यसरी तपाईँले जुम इन जुम आउट गरिरहन सक्नुहुन्छ। अझै यहाँ हामीले राखौँ सिम्पल, यो तपाईँले आफै बनाउन सक्नुहुन्छ है घरमा। र यसलाई चाहिँ यहाँनिरबाट यो फ्लाइङ हाइट यहीले फेरि फन्ट टेक्स्ट गरिसकेपछि यसलाई फ्लाइङ हाइटलाई तपाईँले जता मिलाइनुहुन्छ यसरी टक्क लागेर यसरी मिलाइसके पछाडि तपाईँको फाइनल्ली चाहिँ यो रेडी भएको छ है साथीहरू। यो रेडी भइसकेपछि यसलाई चाहिँ तपाईँले फाइनल्ली अब यसलाई पिडिएफ फाइलमा तपाईँले कन्भर्ट गरेर प्रिन्ट आउट गर्न चाहनुहुन्छ अथवा फोटो नै तपाईँले जेनेरेट गर्न चाहनुहुन्छ भने अब यसलाई चाहिँ कन्ट्रोल एस गरेर सेभ गर्नुहोस् फाइललाई। र कन्ट्रोल एस गरेर सेभ गरिसके पछाडि फाइलमा जानुहोस्। फाइलमा गइसकेपछि तपाईँको यहाँ सेभिज भन्ने छ। सेभिजमा गइसकेपछि तपाईँको यहाँ ब्राउज भन्ने छ। ब्राउजमा गइसकेपछि तपाईँले यसलाई यो यस्तो खालको सेभको पोजिसनमा आउँछ। सेभिङको पोजिसनमा आइसकेपछि तपाईँले यसलाई केमा सेभ गर्नुहुने हो। यहाँ सबै तपाईँको छ, वेब पेज, सिङ्गल वेब पेज, टेक्स्ट होइन, वर्ड, पिडिएफ, यहाँ यति धेरै प्रकारको चाहिँ अप्सनहरू छ। तपाईँले जुन अप्सनमा तपाईँले सेभ गर्न चाहनुहुन्छ सो अनुसार सेभ गर्न सक्नुहुनेछ। ओके साथीहरू, आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव भने प्रतिक्रिया छोड्न नभुल्नु होला। मैले यस्तै खालका भिडियोहरू तपाईँको साथमा लिएर आउनेछु। च्यानललाई सब्सक्राइब गरेर छोड्न चाहिँ नभुल्नु होला। ओके, सबै साथीहरूलाई मेरो ह्याप्पी भ्यालेन्टाइन डेको शुभकामना।